ट्युबरकुलोसिस चाहिँ एक प्रकारको इन्फेक्सियस डिजिज भन्छौँ, जुन एउटा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामक ब्याक्टेरियाले गराउने एउटा रोग हो, जो बिस्तारै लक्षण देखाउँदै जाने मान्छेमा र लक्षण देखिने समयमा कहिलेकाहीँ एकदम अन्तिम अवस्थामा पनि आउने, यी सबै कारणले गर्दाखेरि र विभिन्न कारणले गर्दा संसारमा सबैभन्दा धेरै मान्छेहरू चाहिँ ट्युबरकुलोसिसकै कारणले मरिरहेका हुन्छन्। र अब कोभिडको बेलामा पनि हामीले कोभिड र टिबीको स्ट्याटिस्टिक्स हेऱ्यौँ भने ट्युबरकुलोसिसबाट एकदमै धेरै मान्छेहरू मरिरहेका छन् कोभिडको कम्पेरिजनमा पनि। अब यो ग्लोबल्ली नै त्यसकारणले ट्युबरकुलोसिस चाहिँ यो लिडिङ किलर हो, त्यसकारणले यो एकदमै धेरै इम्पोर्टेन्ट पब्लिक हेल्थ प्रब्लम पनि हो। नेपालमा हामी ट्युबरकुलोसिसको बारेमा कुरा गर्दाखेरि चाहिँ अब बच्चाको ट्युबरकुलोसिसको कुरा गर्ने भने संसारभरि नै 1.1 मिलियन केसेस अफ ट्युबरकुलोसिस छ, जसमध्ये भन्छौँ कि हामी आधाभन्दा धेरै पेसेन्टहरू चाहिँ हाम्रो सिस्टममा नै आएको हुँदैन र स्क्रिनिङ पनि नभएर डायग्नोसिस पनि नभएको देखिएको छ। यो चाहिँ WHO को एकदमै नयाँ तथ्याङ्क अनुसार हो। हामी कहाँ नयाँ देखिएको तथ्याङ्क अनुसार 6.6% अफ द ट्युबरकुलोसिस जुन डायग्नोसिस भएको छ त्यो चाहिँ बच्चाको चाइल्डहुड ट्युबरकुलोसिस छ। यो सबै डेटाहरूले चाहिँ के भन्छ सबैभन्दा कुरा भन्दा जति हामीले देखिरहेछौँ यो चाहिँ टिप अफ आइसबर्ग हो। धेरैजसो केसेसहरू हामीले देख्न सकिरहेका छैनौँ र यो देखिएको केसहरू पनि आफैमा एकदमै ठुलो नम्बर हो। त्यस कारणले हाम्रो देशमा पनि ट्युबरकुलोसिस एकदमै ठुलो पब्लिक हेल्थ प्रब्लम र एकदमै ठुलो समस्या हो भनेर भन्न सकिन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो हजुरले, होइन? अब हाम्रो बच्चाहरूको ट्युबरकुलोसिस चाहिँ एडल्टको ट्युबरकुलोसिसभन्दा धेरै हिसाबले चाहिँ फरक हुन्छ। बच्चामा जुन ट्युबरकुलोसिस हुन्छ सबै एडल्ट ठुलो मान्छेहरूबाटै सर्ने हुन्छ र बच्चाहरूको ट्युबरकुलोसिसलाई हामीले युजली पसिब्यासिलरी भन्छौँ, भनेको यसमा ट्युबरकुलोसिसका कीटाणुहरू कम मात्रामा हुन्छन्। त्यसकारणले गर्दाखेरि डायग्नोस्टिक जुन टेस्टहरू छ, जुन टेस्टले हामी ट्युबरकुलोसिस डायग्नोसिस गर्छौँ, त्यो चाहिँ ती सबै टेस्टहरूले एकैचोटिमा र एडल्टमा जस्तै उस्तै हिसाबले डायग्नोसिसमा पुग्न पनि गाह्रो हुन्छ र बच्चाहरूमा ट्युबरकुलोसिस चाहिँ त्यसकारण अनि सिम्पटम कस्तो हुन्छ भन्दाखेरि अलि नन स्पेसिफिक सिम्पटम भन्छौँ। ठुलो मान्छेमा जस्तो एकदम छातीको सिम्पटम अनि कुनै स्पेसिफिक सिम्पटमहरू हुन्छ नि, बच्चामा नन स्पेसिफिक सिम्पटम भएको हुनाले पनि बच्चाहरूमा ट्युबरकुलोसिस धेरै अवस्थामा चाहिँ डायग्नोसिस गर्न चाहिँ ढिलो भइरहेको हुन्छ। र अर्को कुरा हामी सबैले कुरालाई मान्नै पर्ने हुन्छ, हाम्रो जुन हेल्थ सिस्टम छ स्पेसल्ली हामी जस्तो डेभलपिङ कन्ट्रीहरूको सबैले चाहिँ बच्चा स्पेसिफिक गाइडलाइनहरू बनाउन चाहिँ धेरै मेहनत गरे जस्तो चाहिँ हामीलाई लाग्दैन। अब ठुलोको औषधि डोज घटाएर दिने यही कुरा हुन्छ, जबकि ओभरअल ट्युबरकुलोसिसको जुन अघि मैले भनेका कारणहरूले पनि बच्चाहरूको ट्युबरकुलोसिस च्यालेन्जिङ छ र फरक छ र यो कुराले पनि बच्चाहरूको ट्युबरकुलोसिसको डायग्नोसिस र उपचार गर्नमा चाहिँ च्यालेन्जिङै देखिएको छ। यो अहिले चाहिँ यो ल्याटेन्ट ट्युबरकुलर ब्याक्टेरियल इन्फेक्सन भनेको शरीरमा चाहिँ ट्युबरकुलोसिसको ब्याक्टेरिया रहेको तर त्यो ब्याक्टेरियाले गराउनु पर्ने रोग डिजिज नदेखिएको अवस्था हो। त्यसलाई अहिले LTBI ल्याटेन्ट ट्युबरकुलर ब्याक्टेरियल इन्फेक्सन भनेर बुझिन्छ र पहिलाका दिनहरूमा यस्तो किसिमको उपचार बच्चाहरूको चाहिँ उपचार गर्ने डायग्नोसिस गर्ने पद्धति त्यति सिस्टमेटिक थिएन। तर विगत केही दिनदेखि ल्याटेन्ट ट्युबरकुलर ब्याक्टेरियल इन्फेक्सन भनेर डायग्नोसिस गर्ने र यसलाई उपचार गर्ने पद्धति, त्यसलाई हामीले ट्युबरकुलर प्रिभेन्टिभ ट्रिटमेन्ट TPT भनेर WHO ले पनि गाइडलाइन दिएको छ र यसमा चाहिँ दबाईहरू लामो समय दिएर त्यस्तो बच्चालाई यस्तो किसिमको इन्फेक्सनलाई पनि हामीले उपचार गर्ने हुन्छौँ। सरसर्ती भन्दा यो भनेको शरीरमा ट्युबरकुलोसिसको माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको कीटाणु रहेको त्यसको र सिम्पटमहरू देखि नसकेको अवस्था हो र हामीले केही टेस्ट गरेर ब्याक्टेरिया भए नभएको थाहा पाउँछन्। त्यसमा चाहिँ हामीले कमनली गर्ने भने चाहिँ छालामा चाहिँ ट्युबरकुलोसिसको एउटा एन्टिजेन दिएर रियाक्सन हेर्ने, त्यसलाई चाहिँ मन्टु टेस्ट भन्छौँ। अब न्यू भनेको चाहिँ अब यो हामीलाई धेरै जसो ट्युबरकुलोसिसको गाइडलाइन हामीले WHO को गाइडलाइनहरू फलो गर्छौँ। 2014-15 पछि अहिले हालसालै 2022 मा ट्युबरकुलोसिसको WHO को गाइडलाइन आएको छ। 14 पछि पनि हाम्रो नेपालमा पनि नेपाल पिडियाट्रिक सोसाइटी निको यो बच्चाहरूको डाक्टरहरूको एउटा सोसाइटीले पनि त्यसलाई
अलिकति हाम्रो समय सान्दर्भिक हाम्रो देशमा चेन्ज गरेर एउटा गाइडलाइन बनाउनु भएको थियो र त्यो गाइडलाइन एकदमै धेरै फलो हुन सकेन भन्ने चाहिँ हाम्रो बच्चाको डाक्टरहरूले कुरा राख्नुहुन्छ। अब अहिले नयाँ गाइडलाइन WHO ले दिएको छ, त्यसमा चाहिँ बच्चाहरूको ट्युबरकुलोसिसको नन सिभियर भन्छ, धेरै खराबी नभएको ट्युबरकुलोसिसलाई 4 महिना टिबीको औषधि दिएर पनि उपचार गर्न मिल्ने कुरा आएको छ र त्यसबाहेक अरू पनि विभिन्न चेन्जेसहरू आएको छ। र यो नयाँ WHO को गाइडलाइन हामी एउटा WHO को सदस्य देश भएको हुनाले हामीले आशा गरौँ हाम्रो देशमा रहेको नेपाल ट्युबरकुलोसिस सेन्टर र चाहिँ मिनिस्ट्री अफ हेल्थ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो गाइडलाइनमा टेकेर हाम्रो समय, हाम्रो जुन वस्तुस्थितिमा काम प्रयोगमा अझ इफेक्टिभ हुन सक्ने गाइडलाइन चाहिँ निकट भविष्यमा बन्छ भन्ने हामी आशा गरौँ। अब ट्युबरकुलोसिसको सिम्पटम्स भन्दाखेरि धेरै जसो सिम्पटम अब अलि ठुलो मान्छेहरूमा देखिने भनेको खोकी लागिरहनु, 2 हप्ताभन्दा लामो खोकी, ज्वरो आउनु, वेट घट्नु, पसिना आउनु, यी सबै टिबीका चाहिँ सामान्य लक्षण यिनीहरू नै हुन्। तर बच्चाहरूको क्षेत्रमा भन्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ सिम्पटम सधैँ यी 4वटा सिम्पटमहरू देखिन्छ भन्ने छैन। बच्चाहरूमा राम्ररी वृद्धि पनि नहुनु, एकदम दुब्लाउँदै जानु, एकदम म्यालन्युट्रिसन, एकदम अति कुपोषण हुने अवस्थादेखि लिएर यी सबै कुराहरू, जस्तो अब ब्रेनको ट्युबरकुलोसिस छ भने बेहोस हुने, टाउको दुख्ने, अनि छारे जस्तो आउने हुनसक्छ। अनि अरू अङ्गहरूमा पनि टिबी हुनसक्छ। पेटको टिबी छ भने पेट फुल्दै जाने, दिशामा समस्या आउने, भमिटिङ हुने, त्यो सबै हुनसक्छ। त्यसबाहेक ज्वरो आउने समस्या बच्चामा पनि हुनसक्छ। फेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा बच्चाहरूको ट्युबरकुलोसिसको सिम्पटम एडल्टको भन्दा चाहिँ नन स्पेसिफिक हुनसक्छ। त्यस कारणले हामीले शङ्का लागेको जस्तो बच्चा कुनै HIV पोजिटिभ बच्चा छ भने उसले हामीलाई त्यसमा टिबी हुनसक्छ कि भनेर हेर्नुपर्छ। कोही बच्चा किडनीको समस्या छ, डायलिसिस गरिरहेको छ भने त्यसमा पनि सिम्पटम नदेखिए पनि ट्युबरकुलोसिस हो कि भनेर हेर्नुपर्ने हुनसक्छ। यी सबै कुरा गऱ्यौँ भने हामीले चाहिँ ट्युबरकुलोसिस अर्ली डायग्नोसिस गर्ने सम्भावना चाहिँ बढेर जान्छ। ट्युबरकुलोसिसको अब स्टेजेस भनेको पहिलो चाहिँ अहिले हामीले जस्तै इन्फेक्सनको स्टेज भयो, त्यसपछि चाहिँ डिजिज देखिने स्टेज भयो। हामीले चाहिँ इन्फेक्सनको स्टेजमा जुन अहिले पनि हामीले भन्यौँ ल्याटेन्ट ट्युबरकुलर ब्याक्टेरियल इन्फेक्सन, त्यसको अवस्थामा टेस्टहरू गरेर हामीले कुनै एक प्रकारको उपचार पद्धतिबाट औषधि दियौँ भने हामीले डिजिज हुन चाहिँ रोक्न सक्छौँ। डिजिजको हकमा जाँदाखेरि डिजिज एकदम छिटो, अर्ली डिजिज, सुरुको अवस्थाको डिजिज अथवा रोग हामीले पत्ता लगाउन सक्यौँ भने त्यो रोग बढ्दै जाने र त्यो रोगबाट हुने कम्प्लिकेसन भन्छौँ हामीले हाम्रो मेडिकल साइन्समा, त्यो भनेको विभिन्न समस्याहरू हो, त्यो चाहिँ हामीले कम गर्न सक्छौँ। अब यसको त्यही भएर समग्रमा भन्दाखेरि अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेकै प्रिभेन्सन हो ट्युबरकुलोसिसमा। बच्चाहरूको ट्युबरकुलोसिस भन्दा सबैभन्दा धेरै रिस्कमा भएका बच्चाहरू भनेको टिबी लागेको एडल्टहरूको कन्ट्याक्टमा आएका बच्चाहरू। त्यसकारणले घरमा ठुलो मान्छेलाई खोकी लाग्ने, ज्वरो आउने, वेट घट्ने, खकारमा रगत आउने, पसिना छुट्ने जस्तो भएर ट्युबरकुलोसिस जस्तो लक्षण आएर उहाँहरूलाई जाँच गर्न गइरहेछौँ भने कृपया हामी बच्चाको पनि सबै बच्चाहरूको चाहिँ टिबी छ कि छैन भनेर स्क्रिनिङ गर्नुपर्ने हुन्छ। पहिलो सबैभन्दा ठुलो बच्चा भनेको यी नै हुन् र यिनीहरूलाई हामीले हाउस होल्ड कन्ट्याक्ट र क्लोज कन्ट्याक्ट भन्छौँ। हाउस होल्ड कन्ट्याक्ट भनेको एउटै घरमा 24 घन्टाभन्दा लामो समयसम्म चाहिँ एउटै घरमा कन्फाइन्ड भएर एक दिनको धेरै जसो समय अथवा एक रातसँगै सुतेका हो, त्यसो भने हाउस होल्ड कन्ट्याक्ट हुन्छ। त्यसबाहेक अरू क्लोज कन्ट्याक्ट भनेको नजिक संसर्गमा भेट भइरहने, सँगै बसिरहने, ती बच्चाहरू टिबीको सबैभन्दा धेरै रिस्कमा भएको बच्चाहरू। त्यस्तै HIV पोजिटिभ बच्चाहरू एकदमै इम्पोर्टेन्ट। तेस्रो भनेको विभिन्न क्रोनिक दीर्घ रोग लागेका, जस्तै मृगौलाको समस्या छ, डायलिसिस गरिरहेको छ र त्यसबाहेक कुनै औषधिहरू खाएका, जोइन्टको समस्याको लागि औषधिहरू खाएका बच्चाहरू पनि ट्युबरकुलोसिस एकदमै रिस्कमा छन्। त्यसबाहेक एकदम म्यालन्युट्रिसन भएका बच्चाहरू, एकदम कुपोषणमा परेका बच्चाहरू पनि ट्युबरकुलोसिसको लागि हाई रिस्क बच्चाहरू हुन्।
हजुर, अब बच्चाहरूमा ट्युबरकुलोसिस अन्डर डायग्नोसिस चाहिँ एकदमै ठुलो नै समस्या जस्तो लाग्छ। हामी जुन बच्चाहरूको उपचार गर्ने क्लिनिसियनहरूले त्यसरी लिन्छौँ। यसको 2-3टा कारणहरू हामीलाई लाग्छ। एउटा कारण भनेको चाहिँ अवेरनेस त कमै जस्तो लाग्छ, किनभने धेरैजसो घरमा पनि ठुलो मान्छेहरूलाई टिबी भएको हुन्छ, त्यसको सँगै बसिरहेको बच्चाहरूको जाँच गरिरहेको हुँदैन। जबकि हाम्रो गाइडलाइनहरू सबैले के भन्छ, कन्ट्याक्टको हिसाबमा जाँच गर्नुपर्ने हुन्छ 1 नम्बर कुरा। त्यसपछि जाँच गर्ने प्रक्रियामा के हुन्छ भन्दाखेरि ठुलो मान्छेहरूमा त सजिलो हुन्छ, खकार निकालिदिन्छन्, जाँच हुन्छ। बच्चाहरूमा खकार निकालिदिँदैनन्, पेटको पानी निकालेर जाँच गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया आफै धेरै मान्छेलाई झन्झटिलो लाग्छ। कहिलेकाहीँ बुवा आमाले पनि गर्न मान्नुहुन्न, कहिलेकाहीँ स्वास्थ्यकर्मीलाई नि अप्ठ्यारो लाग्छ। त्यो कारण दोस्रो कारणले त्यसले पनि डायग्नोसिसमा डिले भइरहेको हुन्छ। तेस्रो, अरू ट्युबरकुलोसिसहरू जस्तो ब्रेनको ट्युबरकुलोसिस, पेटको ट्युबरकुलोसिसहरूमा स्याम्पल लिएर त्यसमा जुन बेसिलाई ट्युबरकुलोसिसको कीटाणु देखाउनु पर्ने जुन डायग्नोस्टिक मोडालिटी हुन्छ त्यो देखाउन पनि सधैँ सजिलो हुँदैन, कहिलेकाहीँ त्यो सम्भव हुँदैन। त्यसकारणले यी सबै कारणले गर्दाखेरि चाहिँ बच्चामा ट्युबरकुलोसिस अन्डर डायग्नोसिसको समस्या चाहिँ हामीले धेरै नै देखेका छौँ। र यसमा चाहिँ अलिकति हाम्रो सबै यो चाहिँ निकायहरूले चाहिँ अलिकति मेहनत गर्नुपर्ने नै हामीले महसुस गरेका छौँ। अब यसमा चाहिँ अब हाम्रो समाजमा ट्युबरकुलोसिसको बारेमा चाहिँ अब नलेज, एउटा अवेरनेस त राम्रै भइसकेको छ। हामी यति धेरै कुरा गर्दा गर्दै पनि हाम्रो ट्युबरकुलोसिस कन्ट्रोल प्रोग्राम संसारभरिमा एकदमै राम्रो चलेको प्रोग्राम हो र विभिन्न समयमा पुरस्कृत भएको कार्यक्रमहरू पनि हो। त्यसकारणले अवेरनेसको समस्या ओभरअल धेरै चाहिँ छैन। तर पनि बच्चाको स्थितिमा समस्या के छ भन्दाखेरि चाहिँ अघि हामीले विभिन्न कुराहरू डिस्कस गऱ्यौँ, ती कारणले गर्दा बच्चामा अन्डर डायग्नोसिसको समस्या अझै रहेको छ। त्यसकारणले अब यसमा सबै सरकारवाला निकायहरू र मेन भनेको बच्चासँग सम्बन्धित स्वास्थ्यकर्मीहरू, उहाँहरूले बच्चामा टिबीको शङ्का लाग्ने बित्तिकै टाइममा टिबीको टेस्ट गर्ने र आफूले गराउन नसकेको अवस्थामा आफूभन्दा ठुलो ठाउँमा पठाएर पनि ट्युबरकुलोसिस डायग्नोसिसमा चाहिँ एकदम हेल्प गर्नुपर्ने देखियो। त्यसबाहेक अहिले हामीले भनेको थियौँ हाम्रो टेस्टिङहरू, हाम्रो औषधिहरू बच्चाका फ्रेन्डली अझ बनाउनु पर्ने हुन्छ। हाम्रो धेरैजसो सबै गाइडलाइनहरू एडल्ट ठुलो मान्छेलाई नै फोकस गरेर बनाइएको गाइडलाइनहरू छ। त्यो भयो भने बच्चाहरूको स्याम्पल लिने र स्याम्पल टेस्ट गर्ने प्रक्रिया सहज हुन्छ र उपचारमा धेरै सजिलो हुन्छ। र यी सबै कुरा गऱ्यौँ भने चाहिँ यो अन्डर डायग्नोसिसको समस्या चाहिँ हामीले धेरै हदसम्म कम गर्न सक्छौँ जस्तो लाग्छ। ट्युबरकुलोसिस चाहिँ यो सर्ने भनेको चाहिँ यो ड्रपलेट भन्छौँ हामीले, जुन हामी यसरी बोल्ने क्रममा हामीले बोल्दाखेरि हाम्रो भित्रबाट निस्कने ड्रपलेटहरू, थुकका छिटाहरू यो चाहिँ निस्किया हुन्छ र त्यसको थ्रु नै सर्ने हुन्छ। ट्युबरकुलोसिस सर्ने मेन चाहिँ यही नै हो। अब रेयर अकेजनमा जति जे भने पनि हामीले ओभरअल भन्दाखेरि चाहिँ यसरी नै सर्ने हो। त्यही भएर हामी कोही पनि क्लोज्ड स्पेसमा छौँ भने त एकले अर्काबाट सर्न सकिने नै हुन्छ। तर अब हामी एउटै परिवारमा बस्दाखेरि अब एउटा मान्छेलाई टिबी भएको छ भने अब उहाँसँग कसरी हामीले बिहेभ गर्ने, बच्चालाई कसरी सार्न चाहिँ कम गराउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण नै हुन्छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ सकेसम्म एकजना ठुलो मान्छेलाई टिबी भयो भने 4 हप्तामा चाहिँ उहाँहरू चाहिँ नन इन्फेक्सियस हुनुहुन्छ। 4 हप्ताको लागि चाहिँ बच्चासँग चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै राख्न सक्दा राम्रो हुन्छ। सँगै बस्यो भने उहाँहरूले मास्क प्रयोग गर्ने यी कुराहरू पनि गर्न सकिन्छ। र अर्को कुरा चाहिँ अझ समस्या के हुन्छ भने आमालाई टिबी भयो, दुध खाइरहेको बच्चालाई चाहिँ अब कसरी गर्ने भन्ने कुरामा चाहिँ अब खास चाहिँ बच्चा र आमालाई चाहिँ नछुट्याउने भन्ने चाहिँ हाम्रो गाइडलाइन्सहरू हुन्छ। त्यही भएर आमाले मास्क प्रयोग गरेर दुध खुवाउने अथवा सकिन्छ राम्रो तरिकाले चाहिँ ब्रेस्ट फिडिङको चाहिँ निकालेर उसलाई बच्चालाई छुट्टै राखेर खुवाउन सकिन्छ भने चाहिँ त्यो पनि गर्न सकिन्छ। र सामान्यतः 4 हप्ताको समयपछि चाहिँ उहाँहरूले अरूलाई नसार्ने हुन्छ। हजुर, हुन्छ। बच्चालाई पनि ट्युबरकुलोसिस लाग्न सक्ने सम्भावना हुन्छ। तर त्यसको विभिन्न प्रेग्नेन्सीको कुन फेजमा आमालाई ट्युबरकुलोसिस लागेको छ त्यसको आधारमा हुन्छ। सानो बच्चालाई जन्मेको बच्चालाई ट्युबरकुलोसिस हुने नहुने
भन्ने हुन्छ र त्यसका लागि गाइडलाइनहरू पनि छन् र सामान्यतः हामीले चाहिँ टिबी लागेको आमाबाट जन्मेको बच्चालाई जन्मिने बित्तिकै एकचोटि जाँच गर्ने र केही टेस्टहरू गर्ने र टिबीको जुन अघि हामीले पनि फेरि बार कुरा गरिरहेछौँ जुन ल्याटेन्ट ट्युबरकुलोसिसको इन्फेक्सन गर्ने जुन तरिका हुन्छ त्यसबाट पनि हामीले टिबीको डिजिज देखिएन भने त्यो दिने चाहिँ गर्छौँ। एमडिआर टिबी भनेको अहिलेको हाम्रो ट्युबरकुलोसिसमा हामी यति धेरै कुरा गरिरहेको छौँ, यति धेरै च्यालेन्ज भएको ठाउँ भनेकै एमडिआर टिबी हो। एमडिआर टिबी भनेको सामान्यतः हामीले कमनली प्रयोग गर्ने औषधिसँग काम नगर्ने किसिमको टिबी हो र यसमा चाहिँ जुन पुरानो जुन 4-5वटा औषधि हुन्छ जुन हामीले सजिलै दिन्छौँ जसको साइड इफेक्ट पनि कम छ, ती औषधिले काम गर्दैनन्। त्यो भनेको आफैमा एकदम जटिल अवस्था हो। यस्तो बिरामीहरूले लामो समय 20 देखि 24 महिनासम्म औषधि प्रयोग गर्नुपर्ने हुन्छ। तब नयाँ दिनहरूमा कुनै बच्चाहरूलाई ठुलो मान्छेलाई चाहिँ 1 सालको उपचार पनि गर्न सकिन्छ भन्ने गाइडलाइन्समा आएको भए पनि आफैमा ती औषधिहरू एकदम साइड इफेक्ट भएका औषधिहरू हुन्, एकदम महँगा औषधिहरू हुन् र तिनको औषधि ती आफैमा चाहिँ एकदम अवेलेबल जताततै अवेलेबल पनि हुँदैन र ठुलो स्वास्थ्य संस्थाहरूमा मात्रै अवेलेबल हुन्छ। अब बच्चामा पनि एमडिआर टिबी चाहिँ कमन चिज नै छ। ठुलोमा जस्तो एकदम धेरै कमन त नहोला तर बच्चामा पनि एकदम कमन छ। यो के छ भन्दा ठुलो मान्छेमा कमन भयो भने तिनीहरूबाट नै बच्चामा सर्ने हो र बच्चामा सरेपछि त्यो बच्चालाई चाहिँ एमडिआर टिबी त्यसरी लाग्ने हो। त्यसकारणले बच्चामा एमडिआर टिबी हुनसक्छ। र अर्को कुरा अघि नै जुन ट्युबरकुलोसिस च्यालेन्ज डायग्नोसिस त च्यालेन्ज छ, एमडिआर टिबी डायग्नोसिस झन् च्यालेन्ज भयो बच्चामा। त्यो भयो भने बच्चा चाहिँ डायग्नोज नहुने र ऊ झन् छिटो नै एमडिआर टिबीबाट बच्चाको स्वास्थ्य तलमाथि हुन सक्ने सम्भावना भएको हुनाले बच्चामा पनि एमडिआर टिबी चाहिँ एकदम ठुलो समस्या नै हो। हजुर, अब म चाहिँ एउटा बाल रोग विशेषज्ञ र बच्चाको छाती रोगको अझ धेरै विशेषज्ञता गरेको हिसाबले म सबैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एकदम अनुरोध गर्छु, ट्युबरकुलोसिस अथवा क्षयरोग भनेको एउटा ब्याक्टेरियाबाट लाग्ने रोग हो। यसको एकदमै राम्रो औषधिहरू छ र अर्को राम्रो कुरा यो सबै औषधिहरू एकदम क्वालिटीको राम्रो औषधिहरू हाम्रो नेपाल सरकारको विभिन्न स्वास्थ्य संस्थाहरूबाट निःशुल्क पाइन्छ। यो औषधिले काम नगर्ने एमडिआर टिबीको औषधिहरू पनि हाम्रो स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाउँछ। हाम्रो सरकारले एकदमै धेरै त्यसमा लगानी र मेहनत पनि गरेको छ र हामी सबैले ट्युबरकुलोसिस टिबीका लक्षण भएको अवस्थामा आफ्नो नजिकको स्वास्थ्य संस्थामा जाने, जाँच गराउने र परेको अवस्थामा नियमित चिकित्सकको सल्लाह बमोजिम तपाईलाई कति महिना औषधि खानु भनेको त्यति राम्ररी औषधि हामी सबैले खाइदियौँ भने तपाईको हाम्रो पनि ट्युबरकुलोसिस राम्रो हुन्छ र अघि हामीले कुरा गरेको एमडिआर टिबी भन्ने जुन नराम्रो किसिमको टिबी पनि हाम्रो समाजमा कम विकसित हुँदै जान्छ र त्यसले गर्दा हामी सबैलाई चाहिँ ट्युबरकुलोसिसबाट बच्न सहयोग हुन्छ। र एउटा कुरा हामी सधैँ एउटा अङ्ग्रेजीमा एउटा उखान छ, एउटा भनाइ छ, नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ। सबैजना सेफ नभइकन कोही पनि सेफ हुन सक्दैन। त्यस कारणले हामी सबैजनाले यसमा चाहिँ ध्यान दिउँ होला भन्ने अनुरोध गर्न चाहन्छु। सिम्पटम्स यो क्षयरोगको ट्युबरकुलोसिसको मेन रोकथाम भनेकै छिटो डायग्नोसिस गर्ने र छिटो उपचार गर्ने। त्यसकारणले आफूलाई सिम्पटम्स देखिएको छ, क्षयरोगको सिम्पटम्स छ, ज्वरो आउने, खोकी लाग्ने, तौल कम हुने, पसिना आउने, त्यस्तो भयो भने जतिभन्दा छिटो हामी गएर रोगको निदान गरेर उपचार लिन्छौँ त्यति नै अरू मान्छेहरूलाई सार्ने पनि कम भएको हुनाले हामी सबैजनाले एउटा सचेत नागरिकको हिसाबले अरूलाई पनि कम समस्या होस् भन्ने हिसाबले टाइममा डायग्नोसिस गरेर उपचार लिनुपर्ने देखिन्छ।